Hello students, Namaste. Welcome to my class. आजको यो क्लासमा हामी हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड भन्ने नयाँ युनिट सुरु गर्दै छौं। आजको यो क्लासमा हामी हाइड्रोकार्बन भनेको के हो, यसको मोलिकुलर स्ट्रक्चर्सहरु कस्तो हुन्छ र यसलाई हामी डेली लाइफमा कसरी युज गरिरहेका हुन्छौं भन्ने कुरा थोरै डिस्कसन गर्छौं। So before starting, let us set up some of the objectives that will help us to revise this lesson. After the completion of this session, you will be able to do these three things. First one is you will be able to define what is hydrocarbon. Hydrocarbon भन्ने कुरा के हो, भनेको के हो भन्ने कुरा आज हामी बुझ्छौं। त्यसैगरी we will be able to understand the types, कति टाइपको हुन्छ hydrocarbons, and finally we will be able to describe and write the structural and molecular formula of the hydrocarbons. So let us start with the introduction. Introduction मा हामी हाइड्रोकार्बन भनेको के हो, यसलाई रिप्रेजेन्ट गर्ने फर्मुला के हो भनेर सिम्पली जान्छौं। Hydrocarbons are the organic compounds which are simply formed by the combination of carbon and hydrogen. Carbon and hydrogen बीचको कम्बिनेसनबाट फर्मेसन हुने कम्पाउन्डलाई हामी हाइड्रोकार्बन्स भनेर भन्छौं। यसको प्रपर्टीहरुमा जाने हो भने they are usually colorless. उनीहरुसँग कुनै पनि कलर हुँदैन। They are hydrophobic. They do not react with water and they have some kind of weak smell. उनीहरुसँग केही थोरै weak smells हरु हुन्छ। And petroleums and natural gases, they are the main sources of hydrocarbons. Hydrocarbons used in our daily life. हामीले daily life मा use गर्ने hydrocarbons, हामी daily life मा different types of hydrocarbons हरु, different forms of hydrocarbons हरु use गरिरा हुन्छौं। For example, slide मा मैले के examples हरु कलेक्ट गरेर लिएर आएको छु। जस्तै first example यो coal हो, कोइला, जसलाई हामी source of heat खानाहरु पकाउनको लागि अथवा इन्डस्ट्रीजहरुमा एज अ सोर्स अफ हिट युज गर्छौं। त्यसैगरी यो एलपीजी ग्यास पनि हाम्रो हाइड्रोकार्बनको एक्जाम्पल हो। त्यसैगरी केरोसिन, मट्टी तेल, यो पनि हाम्रो हाइड्रोकार्बनको एक्जाम्पल हो। लाइटरमा युज हुने फ्यूल, त्यो पनि हाइड्रोकार्बनको एक्जाम्पल हो। त्यसको लागि हामी प्रोपेन भन्ने हाइड्रोकार्बन युज गर्छौं। त्यसैगरी बाइक, कार, अरु भेहिकल्सहरुमा युज हुने खालका डिजल्स, पेट्रोल्सहरु, यिनीहरु पनि हाइड्रोकार्बन्सको एक्जाम्पल्सहरु हो। अब हाइड्रोकार्बन कस्तो खालको कम्पाउन्ड हो भन्ने बुझ्नु भन्दा पहिला त्यसमा भएको एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट कार्बनको नेचर पनि बुझ्न इम्पोर्टेन्ट छ। व्हाट इज कार्बन, कार्बन कस्तो नेचरको हुन्छ, यसले कस्तो खालको बन्डिङहरु फर्मेसन गर्छ र कार्बनले अरु कम्पाउन्डसँग कम्बिनेसन गर्दा कस्तो खालको कम्पाउन्ड्स फर्मेसन गर्छ त भन्ने कुरा अलिकति बुझौं है। सो कार्बन भनेको मोडर्न पेरियोडिक टेबल अनुसार 6 नम्बरमा पर्ने एलिमेन्ट हो। 6 नम्बरमा पर्ने एलिमेन्ट भएको कारणले गर्दाखेरि योसँग 6 वटा प्रोटोन हुन्छ, त्यसैगरी 6 वटा न्यूट्रोन हुन्छ। यो प्रोटोन र न्यूट्रोनलाई मैले न्यूक्लियस भित्र राखेको छु। अनि त्यसैगरी जति प्रोटोनको नम्बर हुन्छ हामीलाई थाहा छ त्यति नै इलेक्ट्रोनको नम्बर पनि हुन्छ। सो द नम्बर अफ इलेक्ट्रोन इन कार्बन इज 6। त्यो 6 वटा इलेक्ट्रोन्सहरु कसरी कम्बाइन अथवा कसरी मिलेर बसेको हुन्छ त 2 वटा इलेक्ट्रोनहरु के सेलमा बस्छ, फर्स्ट सेलमा 2 वटा इलेक्ट्रोन्सहरु बस्छ भने सेकेन्ड सेलमा 4 वटा इलेक्ट्रोन्सहरु यसरी बसेको हुन्छ। सो भ्यालेन्स सेलमा अथवा आउटरमोस्ट सेलमा देयर आर 4 इलेक्ट्रोन्स इन कार्बन। यो 4 वटा इलेक्ट्रोन्सहरुको बन्डिङ गर्ने क्यापेसिटी, बन्डिङ गर्ने नेचरले यो कार्बनको अरु कम्पाउन्डसँगको बन्डिङलाई डिनोट गर्छ। सो अब हामीले पहिलेको क्लासमा अथवा हामीले इभन स्कुलमा पनि के पढेका छौं भन्दा कार्बनको अथवा कुनै पनि एटमको आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोन्सहरुले यसले कसरी बन्डिङ गर्छ भन्ने कुरा जनाउँछ कि त उसले यो 4 वटा इलेक्ट्रोनलाई कसरी 8 वटा इलेक्ट्रोन बनाउने भन्ने कुरा सोच्छ। यसको लागि यो 4 वटा इलेक्ट्रोनलाई 8 वटा इलेक्ट्रोन बनाउनको लागि के गर्नुपर्छ त उले अरुसँग 4 वटा इलेक्ट्रोन लिनुपर्छ अथवा
यसको लागि अर्को एउटा उपाय पनि हुन सक्छ कि त आफूसँग भएको यो चारैवटा इलेक्ट्रोन उसले लुज गरेर डुप्लेट स्टेटमा बस्नुपर्छ। तर यो चारवटा इलेक्ट्रोन भएको कारणले गर्दाखेरि कार्बनले मोस्ट अफ द टाइम के गर्छ त आफूसँग भएको यो चारवटा इलेक्ट्रोन्सहरू शेयरिङ गर्छ। शेयरिङ गरेर अरूसँग भएको इलेक्ट्रोनहरू चारवटा डिफ्रेन्ट एलिमेन्ट्स अथवा चारवटा डिफ्रेन्ट एटम्स अथवा ग्रुप अफ एटम्ससँग उसले इलेक्ट्रोन्सहरूको शेयरिङ गर्छ र इलेक्ट्रोन्सहरूको शेयरिङ गरेर कम्पाउन्ड फर्मेसन गर्छ। यो स्ट्रक्चरलाई हामी यसरी डट फर्ममा पनि डिनोट गर्न सक्छौँ। यो डट फर्मले कार्बनमा भएको आउटर मोस्ट इलेक्ट्रोनको भ्यालेन्स इलेक्ट्रोनलाई डिनोट गर्छ। यहाँ चारवटा इलेक्ट्रोन छ त्यसैले यसमा पनि चारवटा डट भयो। यो स्ट्रक्चर अफ कार्बनलाई हामी लेविस स्ट्रक्चर अफ कार्बन भनेर भन्छौँ। अब यो खासमा इलेक्ट्रोनले कसरी बन्डिङ गर्छ त यो पनि एकचोटि बुझौँ है। कार्बनसँग चारवटा आउटरमोस्ट सेलमा चारवटा इलेक्ट्रोन, यो चारवटा इलेक्ट्रोनलाई उसले के गर्यो, यो मेरो एक्जाम्पलमा हाइड्रोजनसँग शेयरिङ गर्यो। हाइड्रोजनसँग एउटा इलेक्ट्रोन, हाइड्रोजनसँग एउटा इलेक्ट्रोन, हाइड्रोजनसँग एउटा इलेक्ट्रोन छ। यो एउटा इलेक्ट्रोनलाई उसले आफ्नो आउटरमोस्ट सेलमा भएको इच इलेक्ट्रोनसँग शेयरिङ गरेर के भयो त आफू पनि अक्टेट स्टेटमा गएर बस्यो। त्यति मात्रै नभई हाइड्रोजनलाई पनि उसले स्टेबल डुप्लेट स्टेटमा राखेर बस्यो। यो स्ट्रक्चर चाहिँ हाम्रो मिथेनको हो। मिथेन भनेको एउटा हाइड्रोकार्बनको एक्जाम्पल हो है। मिथेनलाई हामी यसरी पनि डिनोट गर्न सक्छौँ। यो सेन्टरमा भएको कार्बन हो, यो ग्रीन कलरको हाइड्रोजन डिनोट गरेको छ। एउटा इलेक्ट्रोन शेयरिङ गरेको छ, त्यही भएर एउटा स्ट्रेट लाइनले यसलाई यसरी डिनोट गरेको छ। अब क्लासिफिकेसनमा जाम। वी हैव टू अंडरस्टैंड द टाइप्स of hydrocarbon in this lesson, so let us classify hydrocarbons. हाइड्रोकार्बन्सलाई हामी ब्रोडली टू टाइप्समा डिवाइड गरेर पढ्छौँ। Hydrocarbon can be broadly divided into two types. One is saturated hydrocarbon and next one is unsaturated hydrocarbons. Saturated hydrocarbon, it is also known as alkane. यसको टाइप छैन, यसलाई एउटै टाइपमा पढ्छौँ हामी र यसलाई हामी अर्को नाममा अल्केन्स भनेर पनि भन्छौँ। मैले एउटा एक्जाम्पल पनि दिएर ल्याएको छु। And unsaturated hydrocarbons can be again differentiated into two types. एउटालाई हामी alkenes भनेर भन्छौँ and next one is alkynes. एक्जाम्पलमा एकचोटि हेरौँ के डिफरेन्स पाउनु भयो। In alkanes, carbon and hydrogen छ, obviously it is hydrocarbon. यसमा पनि carbon and hydrogen छ, यसमा पनि carbon and hydrogen छ। तर फर्स्ट एक्जाम्पलमा कार्बन एन्ड कार्बन बीच एउटा स्ट्रेट लाइन छ। सेकेन्डको एक्जाम्पलमा कार्बन एन्ड कार्बन बीच दुईवटा स्ट्रेट लाइन छ। एन्ड इन थर्ड एक्जाम्पल देयर आर 3 स्ट्रेट लाइन्स इन बिट्विन टू कार्बन एटम्स। यसले के भन्छ, फर्स्ट एक्जाम्पलमा कार्बनले यतापट्टिको कार्बनले आफूसँग भएको एउटा इलेक्ट्रोन यतापट्टिको कार्बनको एउटा इलेक्ट्रोनसँग शेयरिङ गर्यो। द्याट मिन्स हियर आर अ पेयर अफ इलेक्ट्रोन्स, एउटा पेयर अफ इलेक्ट्रोन्स छ। उसले यताको कार्बनले एउटा, यताको कार्बनले एउटा इलेक्ट्रोनहरू शेयरिङ गर्यो यता। सेकेन्डको एक्जाम्पलले के भन्छ, यो कार्बनले आफूसँग भएको 4वटा इलेक्ट्रोन्स मध्ये 2वटा इलेक्ट्रोन यो कार्बनसँग शेयरिङ गर्यो। त्यस्तै यतापट्टिको यो कार्बनले पनि आफूसँग भएको 4वटा इलेक्ट्रोन मध्ये 2वटा इलेक्ट्रोन्सहरू यो कार्बनसँग शेयरिङ गर्यो। सिमिलरली इन द थर्ड एक्जाम्पल यो कार्बन र यो कार्बन बीचको बन्डिङमा कार्बनले आफूसँग भएको 3वटा इलेक्ट्रोन्सहरू यो कार्बनसँग शेयरिङ गर्यो, यतापट्टिको कार्बनले 3वटा इलेक्ट्रोन्सहरू यो कार्बनसँग शेयरिङ गर्यो। सो हामी के भन्छौँ त, अल्केन्स भनेपछि देयर इज द शेयरिङ अफ ओन्ली 1 इलेक्ट्रोन्स बिट्विन द कार्बन एटम्स। कार्बनहरूको बीचमा एउटा मात्रै शेयरिङ भएर बन्डिङ फर्मेसन भएको छ भने त्यसलाई हामी अल्केन्स भनेर भन्छौँ। अल्किन्समा के हुने भयो त, कार्बन र कार्बन बीच 2वटा इलेक्ट्रोन्सहरूको शेयरिङ हुनु पर्यो। एन्ड इन अल्काइन्स 3वटा इलेक्ट्रोन्सहरूको शेयरिङ हुनु पर्यो। यो कार्बन चेन 2वटा मात्रै नभई धेरैवटा लामो लङ चेन फर्मेसन हुन सक्छ। तर त्यो लङ चेनमा
कुनै दुईवटा कार्बन बीच एउटा मात्रै कार्बनमा चाहिँ हामी के गर्छौं त अहिलेलाई शेयरिङ गरेर कम्पाउन्डहरु फर्मेसन गर्छौं। अब स्याचुरेटेड हाइड्रोकार्बन्समा जाउँ। स्याचुरेटेड हाइड्रोकार्बन्सलाई अल्केन्स भनेर पनि भन्छौं। अल्केन्स दे आर द सिम्पलेस्ट हाइड्रोकार्बन्स। अल्केन्स भनेको सिम्पलेस्ट हाइड्रोकार्बन्स हो र अल्केन्सहरु कसरी फर्मेसन हुन्छ त अल्केन्स आर फर्मड बाइ द सिंगल कोभ्यालेन्ट बन्ड बिट्विन द कार्बन एटम्स। कार्बन एटम्सहरुसँगको सिंगल कोभ्यालेन्ट बन्डिङबाट अल्केन्सहरु फर्मेसन हुन्छ। एकछिन बोर्डमा पनि हेरौँ है। मैले यो कार्बनको चेनलाई जतिसुकै लामो पनि बनाउन सक्छु तर कार्बन कार्बन बीच जहिले पनि सिंगल बन्डिङ हुनुपर्छ, एउटा सिंगल बन्ड हुनुपर्छ। र यसले के भन्छ कार्बनले एउटा बन्ड एउटा इलेक्ट्रोन शेयरिङ गरेको छ, यो कार्बनले पनि एउटा इलेक्ट्रोन। इच एन्ड एभ्री कार्बन एटम्सले यो केसमा एउटा इलेक्ट्रोन्सहरु शेयरिङ गरेको छ। यो भन्दा बाहेकको अरु तीनवटा एटम इलेक्ट्रोन्सहरुको शेयरिङ उसले अरु जुनसुकै एटम्स अथवा ग्रुप अफ एटम्ससँग गर्न सक्छ। त्यसैले हामी अल्केन्सलाई डिनोट गर्नको लागि जेनेरली यसरी लेख्छौं। यो भन्नुको मतलब कार्बनले एउटा इलेक्ट्रोन चाहिँ अर्को कार्बनसँग शेयरिङ गर्यो, त्यो भन्दा बाहेक उले अरु जुनसुकै एटम्स अथवा ग्रुप अफ एटम्ससँग शेयरिङ गर्न सक्छ। यहाँ मैले 5 वटाको कम्बिनेसन देखाएको छु। 2टा मात्रको पनि हुन सक्छ, 3 वटाको हुन सक्छ, 5 वटा 10 वटा जतिसुकै लामो चेनहरु पनि हामी फर्मेसन गर्न सक्छौं। Next one is the general formula of alkane is CnH2n+2। यो फर्मुलालाई हामीले भ्यालु पुट आउट गरे भने डिफरेन्ट सिरिज अफ स्याचुरेटेड हाइड्रोकार्बन्सहरु हामी पाउन सक्छौं। जस्तै n भनेको हामी नेचुरल नम्बर मान्छौं, C1H2 * 1 + 2 CH4। यसलाई एकचोटी व्हाइट बोर्डमा हेरौँ है। अल्केनलाई हामी जेनरल फर्म CnH2n+2 ले डिनोट गर्छौं। यो जेनरल फर्मुला भयो। यसमा यदि मैले n को भ्यालु 1 राखे भने यति बेला यो फर्मुला के हुन्छ C1H2 * 1 + 2। यो भनेको CH4। त्यसैगरी n को भ्यालु यदि मैले 2 राखे भने यो फर्मुला केमा जान्छ C2H2 * 2 + 2। that means it will become C2H6। यसैगरी हामी नम्बर अफ हाइड्रोकार्बन्सहरु नम्बर अफ अल्केन्सहरु फर्मेसन गर्न सक्छौं। तर त्यो सबै अल्केन्सलाई रिप्रेजेन्ट गर्ने फर्मुला भनेको CnH2n+2 हो। त्यसपछि the petroleum fuels they are the examples of alkanes। alkanes को examples मा हामी petroleum fuels लाई लिन सक्छौं। and substitution reaction is characteristic। alkanes हरुले most of the time मा देखाउने रियाक्सन को टाइप भनेको substitution reaction हो। अनि कहिलेकाहीँ हामीलाई सोध्छ alkanes are also known as paraffins। why alkanes लाई हामी paraffins पनि भन्छौं किन? paraffins को मतलब मैले यहाँ ब्र्याकेटमा लिएर आएको छु। paraffin they are this word is made from 2 different sub words। एउटालाई हामी para मा छुट्याउँ, अर्कोलाई affins। paraffins, para means less, affins means reactivity। so comparatively alkanes they are less reactive। यिनीहरु त्यति धेरै रियाक्टिभ हुँदैन, that's why they are called paraffins। अब एक्जाम्पल्स अफ अल्केन्स मा जाम। हामीले धेरै एक्जाम्पल्सहरु क्लासमा हेरिसकेका छौं, गरिसकेका छौं। धेरै एक्जाम्पल्सहरुको हामीलाई नाम पनि थाहा छ। मैले केही एक्जाम्पल्सहरु लिएर आएको छु यहाँ। कार्बन it shares its 4 valence electron with hydrogen र यो स्ट्रक्चरलाई हामी मिथेन भनेर भन्छौं। मिथेनको यो स्ट्रक्चरल फर्मुला हो भने CH4 जुन हामीले अघि न यताबाट पनि निकाल्यौं, फर्मुलाबाट पनि निकाल्यौं। यो भनेको चाहिँ CH4 भनेको मोलिकुलर फर्मुला हो। सो मोलिकुलर फर्मुला फर मिथेन इज CH4 and its structural formula is this।
सिमिलरली दुईवटा कार्बन भएको केसमा कार्बन कार्बन बीच एउटा सिंगल बन्ड छ, सो इट इज अल्केन। त्यो भन्दा बाहेकको अर्को इलेक्ट्रोनहरुको शेयरिङ उसले हाइड्रोजनसँग गरेको छ, एन्ड दिस इज इथेन। यसलाई हामी इथेन भनेर भन्छौं। इथेनको मोलिकुलर फर्मुला भनेको C2H6 हो। यो फर्मुला कहाँबाट आयो? यो फर्मुला भनेको CnH2n+2 भन्ने जेनरल फर्मुलाबाट आयो र यसको स्ट्रक्चरल फर्मुला भनेको यो हो। अब नोमेनक्लेचरमा जाउँ। जस्तो हामीले अघि सजिलै भन्यौं CH4 मिन्स मिथेन, C2H6 इट इज इथेन। तर यो नेमिङ चाहिँ खासमा कसरी आयो, कसरी गर्ने, अबको फर्दर डेजहरुमा कसरी नेमिङ गर्ने त कुनै पनि हाइड्रोकार्बन्सलाई, त्यसको बारेमा मैले एउटा आइडिया शेयरिङ गर्न चाहे। कुनै पनि हाइड्रोकार्बनलाई नेमिङ गर्नको लागि हामीलाई यो तीनवटा कुरा याद गर्न इम्पोर्टेन्ट हुन्छ। यो तीनवटा कुरामा एउटालाई मैले प्रिफिक्स भनेको छु, अर्को वर्ड रुट भयो, एन्ड द नेक्स्ट वान इज सफिक्स। जेनरली हाइड्रोकार्बन्सको नेमिङ गर्दाखेरि हामीलाई यो तीनवटा कुरा जान्न इम्पोर्टेन्ट हुन्छ। सो सबैभन्दा पहिला यो तीनवटा कुरा भनेको के हो अलिकति डिस्क्राइब गरौँ है। सबभन्दा पहिला वर्ड रुटमा जाम। हामीले हाइड्रोकार्बन फर्मेसन गर्दाखेरि एज वी हैव अलरेडी सेड दैट देयर इज द शेयरिङ अफ इलेक्ट्रोन्स बिट्विन द कार्बन एटम्स। कार्बन एटम्सहरुको बीचमा इलेक्ट्रोन्सहरुको शेयरिङबाट फर्मेसन हुन्छ हाइड्रोकार्बन्सहरु भनेको। सो नोमेनक्लेचर गर्दाखेरि मलाई यहाँ कतिवटा कार्बन एटम्सहरु दिएको छ त्यो जान्न इम्पोर्टेन्ट हुन्छ। र यो कार्बन प्यारेन्ट चेनमा कुनै पनि हामीलाई दिएको चेनमा नम्बर अफ कार्बन एटम्स कति छ त त्यो भनेको वर्ड रुट हो। यो इम्पोर्टेन्ट छ नोमेनक्लेचरमा। सबैभन्दा पहिला हामी वर्ड रुटमा जान्छौं। सो वर्ड रुट इज द नम्बर अफ कार्बन एटम्स प्रेजेन्ट इन द प्यारेन्ट चेन। प्यारेन्ट चेन भनेको यो लामो चेनलाई हामी प्यारेन्ट चेन भनेर भन्छौं। फर एक्जाम्पल मैले यहाँ ल्याएको प्यारेन्ट चेनमा देयर आर 4 कार्बन एटम्स। त्यसपछि प्रेफिक्समा जाम। प्रेफिक्स भनेको वर्ड रुट भन्दा अगाडि आएर बस्ने नेमिङ हो। त्यसैगरी सफिक्स भनेको वर्ड रुट भन्दा पछाडि आएर बस्ने नेमिङ्सहरु हो। अब प्रेफिक्स कहिलेकाहीँ के हुन्छ हामीले जेनरली पढ्ने बेलामा कार्बन र बाँकी हाइड्रोजन भएको कम्पाउन्डलाई हामी हाइड्रोकार्बन्स भन्छौं भनेर भनेछौं। तर कहिलेकाहीँ ड्युरिङ डिफरेन्ट केमिकल चेन्जेस यहाँ भएको हाइड्रोजन अथवा अरु कुनै पनि मोलिक्युल्सलाई अर्को एटम्स अथवा ग्रुप अफ एटम्सले डिस्प्लेस गर्न सक्छ। त्यति बेला यो यतापट्टि भएको हाइड्रोजनलाई हेलोजन ग्रुप 17 मा भएको एलिमेन्ट्स लाइक फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनले रिप्लेस गर्न सक्छ, अथवा कहिलेकाहीँ CH3, C2H5 जस्तो ग्रुप अफ मोलिक्युल्सहरुले पनि रिप्लेस गर्न सक्छ। त्यसरी रिप्लेस गरेको केसेसमा हामी नोमेनक्लेचर कसरी गर्छौं भन्ने कुरा पनि अहिले डिस्कसन गर्छौं है। यो साइक्लिक ग्रुप भनेछ, यो साइक्लिक ग्रुप चाहिँ हामी हायर स्टडीजमा मात्रै पढ्छौं। जस्तो एउटा एक्जाम्पल हेरौँ है। यो एउटा मैले हाइड्रोकार्बनको एक्जाम्पल दिएको छु। यो हाइड्रोकार्बनमा तीनवटा कार्बन एटम्सको बीचमा सिंगल बन्डिङ छ। दैट मीन्स दे आर शेयरिङ इच one इलेक्ट्रोन्स विथ इच अदर। अनि बाँकी भएको इलेक्ट्रोन्सहरु उसले हाइड्रोजनसँग शेयरिङ गरेको छ। सो दिस इज एन एक्जाम्पल अफ हाइड्रोकार्बन। अब यो हाइड्रोकार्बनको नेमिङ गर्दाखेरि सबैभन्दा पहिला म वर्ड रुटमा जान्छु। वर्ड रुट भनेको मसँग कतिवटा कार्बन एटम्स प्रेजेन्ट छ। सो देयर आर 3 कार्बन एटम्स इन दिस एक्जाम्पल। हामी तीनवटा कार्बन छ भनेर भन्छौं, त्यसैले कार्बन 3 त्यो याद गरौँ है। त्यसपछि अब
प्रेफिक्सहरु कुनै जोडिएर आएको छ कि भनेर हेर्छौं। प्रेफिक्स भनेको हेलोजन हुन सक्छ अथवा कुनै अर्को ग्रुप अफ मोलिक्युल्स हुन सक्छ भनेर भनेछु। जस्तो यसमा फ्लोरिन पनि छैन, क्लोरिन अथवा कुनै अरु एटम्सहरु जोडिएर आएको छैन। त्यसैगरी अरु कुनै ग्रुप अफ मोलिक्युल्सहरु पनि साइडमा जोडिएर आएको छैन। त्यसैले अब यो प्रेफिक्सतिर हामी यो केसेसको लागि जाँदैनौं। तर कहिलेकाहीँ के हुन सक्छ, कुनै एउटा हाइड्रोजनलाई क्लोरिन, फ्लोरिन, ब्रोमिन, आयोडिन अथवा कुनै अल्काइल ग्रुपले यसरी रिप्लेस गर्न सक्छ। यसरी रिप्लेस गर्दाखेरि यो हाइड्रोकार्बनको नेमिङ फरक हुन जान्छ। यतिखेर हामी के गर्छौं, यसलाई हेलो ग्रुप भनेर भन्छौं। हेलो भनेपछि यो सबैको नेमिङको लास्टमा ओ आउने गरी छोडिदिन्छौं। फ्लोरो, क्लोरो, ब्रोमो, आयोडो। मैले फेरि भने हेलोजन यदि कुनै पनि हाइड्रोकार्बनमा यसरी जोडिएर आएको छ भने त्यतिखेर हामी यसको नेमिङमा हेलो भन्ने प्रेफिक्स जोडिदिन्छौं। यसमा हामी जोड्छौं अब क्लोरो है, एफ छ भने फ्लोरो, बीआर छ भने ब्रोमो, आई छ भने आयोडो। त्यसैगरी CH3 भन्ने ग्रुप अथवा C2H5 जुनसुकै अरु कम्पाउन्ड जोडिएर पनि आएको हुन सक्छ। त्यतिबेला जस्तै यो एक्जाम्पलमा यता CH3 जोडिएर आएको छ। CH3 भनेको इट इज अल्काइल ग्रुप। सो अल्काइललाई हामी भन्छौं, यो यसको नाम भनेको मिथाइल हो। मिथाइल, इथाइल, प्रोपाइल, ब्युटाइल हुँदै जान्छ है। ओके, सो अब सफिक्स भनेको के हो त? त्यसपछि सफिक्स भनेको हामीले नेमिङ गर्दाखेरि लास्टमा राख्ने नेम हो। लास्टमा जुन हामी नाम राख्छौं त्यो भनेको सफिक्स हो। अब यसमा सफिक्स दुईवटा टाइपको हुन्छ, प्राइमेरी सफिक्स, सेकेन्डरी सफिक्स भन्छौं। प्राइमेरी सफिक्समा हामी कार्बन कार्बन बीच सिंगल बन्ड छ भने लास्टमा ANE राख्दिन्छौं। कार्बन कार्बन बीच डबल बन्ड छ भने लास्टमा ENE राख्दिन्छौं। कार्बन कार्बन बीच ट्रिपल बन्ड छ भने YNE राख्दिन्छौं। जस्तो सजिलोको लागि यताको एक्जाम्पलमा हेरौं। अघिको फर्स्ट एक्जाम्पलमा मैले यो सबै तीनवटा कार्बन एटम्सलाई हाइड्रोजन भएको कम्पाउन्डसँग, हाइड्रोजन एटमसँग शेयरिङ गरेथे। सो यसको नोमेनक्लेचर गर्दाखेरि अब मैले सबैभन्दा पहिला कार्बनको एटम्स जोड्नु पर्यो। हियर आर 3 कार्बन एटम्स। कार्बन एटम्स 3 भइसकेपछि त्यसको छुट्टै प्याटर्न हुन्छ नेमिङ गर्ने। त्यसपछि यिनीहरू मध्ये कुनै ग्रुप छ कि भनेर खोज्नु पर्यो, छैन। सो यतापट्टि जानु परेन यो एक्जाम्पलको लागि। अब नेक्स्ट एक्जाम्पलमा, नेक्स्ट प्रोसेसमा जाम, सफिक्स राख्नु पर्यो। सफिक्स राख्नलाई कार्बन कार्बन बीच सिंगल बन्ड छ कि डबल बन्ड छ कि ट्रिपल बन्ड छ हामी हेर्छौं। कार्बन र कार्बन बीच सिंगल बन्ड छ, त्यसैले हामी ANE थपिदिन्छौं। कार्बन र कार्बन बीच दुईवटा बन्डिङ भएको भए, कार्बन र कार्बन बीच दुईवटा बन्डिङ भएको भए हामी ENE भनेर यो नामलाई एन्डिङ गर्दिन्थ्यौं। त्यसैगरी कार्बन एन्ड कार्बन बीच 3वटा बन्डिङ भएको भए हामी यसलाई YNE भनेर नेमिङको एन्डिङ गर्दिन्थ्यौं। जस्तै यो एक्जाम्पलमा हियर आर 3 कार्बन एटम्स, तीनवटा कार्बन एटम, एन्ड देयर इज सिंगल बन्ड बिट्विन देम। सो अब यसको नेमिङ गर्दाखेरि एज देयर आर 3 कार्बन एटम्स, यसको नाम भनेको हामी प्रोप राख्छौं। तीनवटा कार्बन एटम्स आउने बित्तिकै यो कम्पाउन्डको नाम प्रोप हुन्छ। अब प्रोप राखिसकेपछि सफिक्स जोड्ने पालो आएको छ। सफिक्समा मैले के भने सिंगल बन्ड हो, डबल बन्ड हो अथवा ट्रिपल बन्ड हो हामी कम्पेरिजन गर्छौं। हियर इज अ सिंगल बन्ड, सो हामी लास्टमा ANE थपिदिन्छौं। सो यो कम्पाउन्डको नाम भनेको प्रोपेन हो। प्रोप भनेको तीनवटा कार्बन भयो भने हामी यसलाई प्रोप भन्छौं र लास्टमा ANE किन थप्यौं त? किनभने कार्बन कार्बन बीच सिंगल बन्डिङ छ। यदि डबल बन्डिङ भएको भए के हुन्थ्यो होला त?
यदि डबल बन्डिङ भएको भए सबैभन्दा पहिला गर्ने भनेको कार्बन एटम्स नै काउन्ट गर्ने हो। कार्बन एटम्स काउन्ट गर्दाखेरि 1 2 3 तीनवटा कार्बन एटम छ। सुरु हामी प्रोपबाटै गर्छौँ, प्रोप। अनि डबल बन्डिङ भएको कारणले मैले के भनेछु सफिक्समा, यदि डबल बन्डिङ छ भने हामी ENE राख्छौँ। सो यसमा सजिलोसँग ENE भनेपछि यो कम्पाउन्डको नाम प्रोपिन हो। त्यसैगरी ट्रिपल बन्डिङ भयो भने प्रोपाइन हुन्छ है। त्यसैगरी कहिलेकाहीँ यो हेलोजन र अल्काइल ग्रुप्सहरू बाहेक फङ्सनल ग्रुप भन्ने अर्को ग्रुप अफ एटम्सहरू पनि जोडिएर हाइड्रोकार्बन्समा आउन सक्छ। त्यति बेला चाहिँ त्यसको नेमिङ हामी पछाडि लगेर जोड दिन्छौँ। यसको बारेमा हामी नेक्स्ट स्लाइडमा पनि डिस्कसन गर्छौँ है। सो अघिनको जस्तो मैले तीनवटा कार्बनको केसेसमा प्रोप भनेर राखेको छु। यो चाहिँ कसरी नेमिङ गर्ने भनेर एउटा टेक्निक हो है। यदि एउटा मात्रै कार्बन छ भने हामी त्यसलाई मेथ भनेर भन्छौँ। दुईवटा कार्बन छ भने त्यसलाई हामी इथ भनेर भन्छौँ। तीनवटा कार्बनको केसमा प्रोप भयो। यदि चारवटा कार्बनहरू बीचको बन्डिङ भएको छ भने त्यसलाई हामी ब्युट भनेर भन्छौँ। पाँचवटा कार्बनको लागि पेन्ट भनेर भन्छौँ। छवटाको लागि हेक्स, सातवटाको लागि हेप्ट, आठवटाको लागि अक्ट, नौवटाको लागि नन र 10वटा कार्बन एटम्सहरू बीचमा सिंगल बन्डिङ भएको छ भने त्यसको वर्ड रुटमा हामी डेक भन्ने नाम राख्छौँ। मैले फेरि पनि भने कार्बन एटम्स कतिवटा छ, यसरी कार्बनको चेनहरू कतिवटा बनेको छ, यो कार्बनलाई हामी काउन्ट गर्छौँ र त्यही काउन्टिङ अनुसार यो अगाडिको वर्ड रुट हामी यो नाम हामी दिन्छौँ। एउटा कार्बनलाई हामी मेथ भनेर भन्छौँ, दुईवटाको लागि इथ भनेर भन्छौँ, तीनवटाको लागि प्रोप, चारवटाको लागि ब्युट, पाँचवटाको लागि पेन्ट भनेर भन्छौँ। त्यसैगरी छवटाको लागि हेक्स, सातवटाको लागि हेप्ट, आठवटाको लागि अक्ट, नौवटाको लागि नन एन्ड 10वटाको लागि हामी डेक भनेर भन्छौँ। अब एकचोटि अलिकति एकछिन सोचौँ है त। मसँग यहाँ एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा कार्बन एटम्स छ र यो पाँचवटा कार्बन एटम्सको हरेकको बिचमा सिंगल बन्डिङ छ। सिंगल बन्डिङ भनेपछि दे आर सेयरिङ 1 इलेक्ट्रोन्स, एउटा इलेक्ट्रोन्सहरू सेयरिङ गरेको छ। अब यसको नाम के होला त, यसको नोमेनक्लेचर कस्तो होला त, अघिको रुलबाट एकचोटि ट्राई गरौँ। मैले तपाईँलाई 10 सेकेन्ड्स दिएँ, त्यो 10 सेकेन्ड्समा सक्नुहुन्छ कि सक्नुहुन्न एकचोटि हेरौँ है त। सो धेरैजना स्टुडेन्ट्सहरूले यसको नाम पत्ता लगाइसक्नुभयो होला। अब तपाईँले पत्ता लगाउनु भएको, तपाईँले सोच्नु भएको एन्सर मिल्यो कि मिलेन एकचोटि हेरौँ। दिस इज पेन्टेन। यसलाई हामी पेन्टेन भनेर भन्छौँ। पेन्ट भन्ने नाम कहाँबाट आयो? यो पाँचवटा छ त्यही भएर पेन्ट। यदि चारवटा भएको भए ब्युट, दुईवटा भएको भए इथ, छवटा भएको भए हेक्स। अनि त्यसपछि यिनीहरू बिचमा सिंगल बन्डिङ छ त्यही भएर मैले यहाँ के लेखेँ ANE। ANE हामी लास्टमा जोड्छौँ, यो सफिक्स भयो। PENT पेन्ट भनेको यो के भयो त वर्ड रुट भयो। अरू सबै हाइड्रोजन छ त्यही भएर यसमा हामी प्रिफिक्स पनि राख्दैनौँ, सफिक्समा ANE मात्रै राख्छौँ। अब यसको मोलेकुलर फर्मुला भनेको C5H12 हो। C5 1 2 3 4 5 H जम्मा कतिवटा छ त 12 वटा छ। यो फर्मुलालाई हामी जनरल फर्मुलाबाट पनि निकाल्न सक्छौँ र यसको स्ट्रक्चरल फर्मुला यो भयो। त्यसैगरी अर्को एउटा इक्जाम्पल पनि लिएर आएको छु, यसलाई पनि एकचोटि सोचौँ। हामीसँग 1 2 3 4 5 6 7 8 वटा कार्बन एटम्स छ, सबै बीच सिंगल बन्ड छ अनि सबैलाई हाइड्रोजनले के गरेको छ त बन्डिङ बनाएको छ। टाइम अप। अब यसको नाम हामी मध्ये धेरैजनाले गेस गरिसकेका छौँ, कतिजनाले भनि पनि सक्नु भएको होला। ओभियसली यसको नाम अक्टेन हो। अक्टेन, अक्ट 8वटा कार्बन,
ANE सिंगल बन्ड है त। अब अनस्याचुरेटेड हाइड्रोकार्बन्समा जान्छौँ हामी। अघिनको स्लाइड्सहरुमा हामीले स्याचुरेटेड हाइड्रोकार्बन्स भनेको के हो, यसको स्ट्रक्चर कस्तो हुन्छ भनेर अलिकति डिस्कसन गर्यौं। अबको क्लासमा अबको यो टाइममा चाहिँ हामी अनस्याचुरेटेड हाइड्रोकार्बन्स भनेको के हो भनेर डिस्कसन गर्छौं। Unsaturated hydrocarbons are those hydrocarbons which contain double or triple bond between the carbon atoms. Carbon atoms हरुको बीचमा डबल बन्डिङ अथवा ट्रिपल बन्डिङ भयो भने हामी त्यसलाई unsaturated hydrocarbons भनेर भन्छौं. As we have already discussed that unsaturated hydrocarbons दुईटा टाइपको हुन्छ. एउटालाई हामी alkenes भनेर भन्छौं, अर्को भनेको alkynes हो. Alkene डबल बन्ड, alkynes ट्रिपल बन्ड. So कार्बन एन्ड कार्बन एटम को बीचमा यदि ट्रिपल बन्ड आउँछ भने त्यसलाई डाइरेक्टली हामी अल्काइन्स ग्रुपमा राख्दिन्छौं र डबल बन्ड आउँछ भने त्यो भनेको अल्किन्स हो. ओके, अल्किन्स भनेपछि हामीले अघि नै पनि डिस्कसन गरिसक्यौं. अल्किन्स आर द हाइड्रोकार्बन्स व्हिच कन्टेन डबल बन्ड बिट्विन द टू कार्बन एटम्स. कुनै पनि हाइड्रोकार्बनको दुईवटा कार्बनहरुको बीचमा डबल बन्ड छ भने त्यसलाई हामी अल्किन्स भनेर भन्छौं. अल्किनको जेनरल फर्मुला भनेको CnH2n हो. यसले एज अ होल अल्किन सबै अल्किनलाई रिप्रेजेन्ट गर्छ. यसको भ्यालु 1 देखि हामी जतिसुकै एक्सटेन्ड गरेर राखे नि हुन्छ, त्यही अनुसार H को भ्यालु फरक आउँछ र H को भ्यालु फरक आएपछि त्यही अनुसार स्ट्रक्चरमा पनि डिफरेन्स हुन्छ. द सफिक्स अफ अल्किन इज ENE. मैले अघि नै नोमेनक्लेचरमा पनि भनेछु, अल्किन यदि डबल बन्ड आएको छ भने त्यसको नेमिङ गर्दा हामी लास्टमा ENE जोड दिन्छौं है. एन्ड समटाइम्स हामीलाई कहिलेकाहीँ के सोध्छ त भन्दाखेरि अल्किन्सलाई हामी किन ओलेफिन्स भन्छौं? अल्किनलाई किन ओलेफिन भन्छौं त? बिकज दे फर्म ओइली लिक्विड्स when they react with chlorine gas. क्लोरिन ग्याससँग रियाक्सन गर्दाखेरि उसले ओइली लिक्विड बनाउने भएकोले they are also called olefins. अल्किनलाई जनरली हामी यसरी डिनोट गर्छौं. यो कार्बन चाहिँ जतिसुकै लामो यता लेफ्टबाट अथवा राइटबाट तपाईले जतिसुकै कार्बन पनि थप्न सक्नुहुन्छ, तर कुनै एउटा दुईवटा कार्बनको बीचमा के हुनुपर्छ त? एउटा डबल बन्ड हुनुपर्छ र यो चाहिँ अल्किनको स्ट्रक्चर हुन्छ. अब एक्जाम्पल्समा जाऊँ. एक्जाम्पलमा मैले दुईवटा एक्जाम्पल लिएर आएको छु. एउटा यसमा दुईवटा कार्बन छ, यसमा तीनवटा कार्बन छ. यो दुईवटा कार्बनको बीचमा एउटा डबल बन्ड छ, यो तीनवटा कार्बनको बीचमा एउटा डबल बन्ड छ. सो अघिनको नोमेनक्लेचरलाई याद गरौँ. दुईवटा कार्बन भएको कारणले गर्दाखेरि यसको वर्ड रुट भनेको इथ हुन्छ, ETH, इथ. डबल बन्ड छ त्यही भएर ENE. सो द नेम अफ दिस कम्पाउन्ड इज इथिन. यसको मोलिकुलर फर्मुला भनेको C2H4 हो र यसको स्ट्रक्चरल फर्मुला यो. त्यसैगरी यसमा तीनवटा कार्बन एटम छ. तीनवटा कार्बन एटम भनेपछि सिधै हामी प्रोप जोड दिन्छौं, PROP, प्रोप जोड दिन्छौं र यिनीहरुको बन्डिङलाई हेर्दाखेरि यता डबल बन्ड देखाछौं हामीले, त्यसैले सिधै हामी के लेख्दिन्छौं? ENE. सो द मोलिकुलर फर्मुला इज C3H6 and its name is propene. यसको नाम प्रोपिन हो. अब त्यसैगरी एकचोटी सोचौं, मैले फेरि अर्को एउटा हाइड्रोकार्बन अनस्याचुरेटेड हाइड्रोकार्बन डबल बन्ड छ, त्यही भएर मैले अनस्याचुरेटेड हाइड्रोकार्बन भने. अनस्याचुरेटेड हाइड्रोकार्बन लिएर आएको छु. यसलाई पनि एकछिन सोचौं है. सो यसको नाम के होला त? 1 2 3 4 चारवटा कार्बन छ, त्यसैले ब्युट आउनु पर्यो अनि त्यसपछि ENE जोडिनु पर्यो. सिमिलरली मसँग अर्को एउटा एक्जाम्पल छ. यसलाई पनि विदाउट वेस्टिङ एनी टाइम सोचिहालौँ है के हुन्छ यसको नाम. One, two, three, four, five. पाँचवटा कार्बन एटम छ,
पाँचवटा कार्बन एटम्समा अरूमा सिंगल बन्ड छ तर एउटामा डबल बन्ड छ। यो डबल बन्ड जतासुकै लेख्नु भयो नि हुन्छ, तर एउटामा चाहिँ हाम्रो डबल बन्डिङ हुनु पर्यो। यो डबल बन्डिङ भएपछि ओभियसली इट इज अल्किन। अल्किन भनेपछि लास्टमा इएनई हुनु पर्यो र यो कतिवटा छ त? पाँचवटा छ। पाँचवटा भनेपछि हामीले नेमिङ राख्नु पर्यो पेन्ट, भनेपछि यसको नाम हुने भयो पेन्टिन C5H10। अब अल्काइन्समा जाम। अल्काइन्स इट इज अनदर टाइप अफ अनस्याचुरेटेड हाइड्रोकार्बन। यसको जेनरल, यसलाई रिप्रेजेन्ट गर्ने जेनरल फर्मुला भनेको CnH2n-2 हो र यसको सफिक्स, यसलाई नेमिङ गर्दाखेरि हामी लास्टमा जहिले पनि YNE राख्छौँ। मैले फेरि अघिकोलाई सम्झाएँ, यदि अल्किन छ भने हामी त्यसमा ENE राख्छौँ, अल्केन छ भने त्यसमा हामी ANE राख्छौँ र अल्काइन छ भने त्यस लास्ट नेमिङमा हामी YNE राख्छौँ। दे आर अल्सो कल्ड एसिटाइलिन्स। अल्काइन्सलाई हामी एसिटाइलिन्स भनेर पनि भन्छौँ। किन एसिटाइलिन्स भनेको होला त भन्दा, यो अल्काइनको फर्स्ट नम्बरमा पढ्ने जुन कम्पाउन्ड छ C2H2, यसको कमन नेम भनेको एसिटाइलिन हो र यही एसिटाइलिनबाट यो होल ग्रुपलाई नै एसिटाइलिन्स भनेर चिनिएको हो। सो दिस इज द रिप्रेजेन्टेसन। 3 कोभ्यालेन्ट बन्ड्स, ट्रिपल बन्ड भन्छौँ हामी। यसरी ट्रिपल बन्ड आयो भने त्यसलाई हामी अल्किन्स भनेर भन्छौँ। सो एक्जाम्पल्स अफ अल्काइन्स भनेर भन्छौँ। अल्काइन्सको एक्जाम्पल्सहरू हेरौँ। यसलाई मैले इथाइन भनेको छु। किन इथाइन भने देयर आर 2 कार्बन एटम्स, 2टा कार्बन एटम्स आउने बित्तिकै इथ हुन्छ। एज देयर इज अ ट्रिपल बन्ड बिट्विन द कार्बन एटम्स, हामी सजिलै के लेख्छौँ? YNE राखिदिन्छौँ। सो द नेमिङ अफ दिस कम्पाउन्ड इज इथाइन। सिमिलरली यसको नाम पक्कै पनि प्रोपाइन हुनुपर्छ। किन प्रोपाइन? 1 2 3 प्रोप, एउटा ट्रिपल बन्ड YNE। भनेपछि यसको नाम के हुन्छ होला त? 1 2 3 4 and 1 triple bond in between the carbon atoms. I think तपाईहरुमध्ये धेरैजनाले आन्सर लेख्नु भएको छ। यसको नाम ब्युटाइन हो। ब्युटाइन, ब्युट 4वटा and YNE ट्रिपल बन्ड। यसको नाम के होला त? 6वटा कार्बन एटम छ, एउटा ट्रिपल बन्ड छ। 6वटा कार्बन एटम भन्ने बित्तिकै it might be hexane, hex 6 YNE ट्रिपल बन्ड। अब होमोलोगस सेरिज तिर जाम। होमोलोगस सेरिज हामीले पढिसकेको छौं। धेरैजनालाई याद पनि छ कि हो होमोलोगस सेरिज भनेको। मैले बोर्डमा एउटा एक्जाम्पल लेख्न लाग्छु। CHHH। यो मिथेनको स्ट्रक्चर हो भाइ बहिनीहरु। यो मिथेनमा उसले एउटा इलेक्ट्रोन इच हाइड्रोजन एटमसँग शेयरिङ गरेको छ। त्यसैगरी अर्को एउटा एक्जाम्पल मैले लेखे H सबैलाई हाइड्रोजनले बन्डिङ बनाइदियौं। यो केसेसमा मैले 2वटा कार्बन एटम्सको बीचमा सिंगल बन्ड राखेको छु। यो भनेको ओभियसली इथेन हो। त्यसैगरी एउटा प्रोपेन पनि बनाऊँ है। हामीले यो तीनवटा स्ट्रक्चरलाई कम्पेरिजन गर्दाखेरि के कुरा पाउँछौं, कस्तो खालको के डिफरेन्स पाउँछौं त भन्ने कुरा अहिले हामी डिस्कसन गर्छौं यो होमोलोगस सिरिजमा। सो यो CH4 मिथेन,
C2H6, this is ethane, and C3H8, this is propane. अब खासमा यो CH4 भन्ने कम्पाउन्डमा हेरौँ है, यसमा C1 2 3 4 चारवटा हाइड्रोजन, CH4 यो दुईटैमा कमन छ। यो केमा डिफरेन्स भयो त भन्दा CH2 मा डिफरेन्स भयो। यदि यसमा मैले CH2 एड गरे भने यो स्ट्रक्चर बन्दो रहेछ। सिमिलरली यसमा पनि हेरौँ, C2 1 2 1 2 3 4 5 6 इथेनसँग कम्पेरिजन गर्ने हो भने इथेनको जस्तै यसमा पनि दुईवटा कार्बन छ अनि 6वटा हाइड्रोजन छ। तर इथेन भन्दा प्रोपेन केमा डिफरेन्स भयो त यो CH2 भन्ने ग्रुपमा डिफरेन्स भयो। सो मैले यो किन भन्न खोजेको भन्दा a group of organic compounds having similar structures and chemical properties and differs by CH2 groups are known as homologous series. यदि मैले series of organic compounds लाई राखे र तिनीहरुको कार्बन एन्ड हाइड्रोजनको नम्बर मैले यदि कम्पेरिजन गर्ने हो भने तिनीहरु एक अर्काको बीचमा यदि CH2 ग्रुपले डिफरेन्ट छ भने त्यो सेरीज, त्यो ग्रुप अफ कम्पाउन्ड्स लाई हामी होमोलोगस सेरीज भनेर भन्छौं है। सो दे भनेपछि यो CH4, C2H6 र C3H8 they are the examples of homologous series because they differ with each other by CH2 group. CH2 ग्रुपले मात्र डिफरेन्स छ, त्यसैले त्यसलाई म होमोलोगस सेरीजको एक्जाम्पलमा राख्छु। सो मैले यहाँ के देखाउन खोजेको, CH4 मिथेनमा यदि मैले CH2 जोड दिए भने त्यति बेला बन्छ इथेन। त्यसैगरी इथेनमा मैले CH2 जोडे भने त्यति बेला बन्छ प्रोपेन। यो मैले एक्जाम्पल्सहरुलाई सिरियली राख्न मात्र खोजेको हो। CH4, C2H6, C3H8 and C4H10 they are the examples of alkane or they are the examples of homologous series of alkanes. Similarly यो सेकेन्ड एक्जाम्पल भनेको अल्किन को हो र यो पनि होमोलोगस सेरीज नै हो। होमोलोगस सेरीज भन्नाले यो सक्सेसिभली CH2 इन्क्रिज हुँदै गएको छ। र यो थर्ड एक्जाम्पल भनेको अल्काइन को हो र यो पनि होमोलोगस सेरीज हो किनभने सक्सेसिभली CH2 को डिफरेन्स छ। हामीले अघि नै पनि नोमेनक्लेचरमा अल्काइल ग्रुपलाई डिस्कसन गरिसकेका छौं। अल्काइल ग्रुप भनेको कसरी बन्छ त खासमा कुनै पनि अल्केनको एउटा H हटाइदिसकेपछि त्यो ग्रुप भनेको अल्काइल ग्रुप हुन्छ। सो ग्रुप अफ एटम्स फर्म बाइ रिमुभिङ वन हाइड्रोजन एटम फ्रम एन अल्केन, कुनै पनि अल्केनबाट मैले एउटा हाइड्रोजन निकाले भने त्यति बेला अल्काइल ग्रुप फर्मेसन हुन्छ र अल्काइल ग्रुपलाई रिप्रेजेन्ट गर्ने फर्मुला भनेको CnH2n+1 हो। अल्काइल ग्रुपको एक्जाम्पललाई मैले यसरी डिनोट गरेको छु। CH4 मा एउटा हाइड्रोजन निकाल्यो भने CH3 बन्छ, यो भनेको अल्काइल ग्रुप भयो। त्यसैगरी इथेनबाट मैले एउटा हाइड्रोजन निकाले रिमुभ गरे भने त्यति बेला बन्छ C2H5, यो पनि एउटा अल्काइल ग्रुप भयो। प्रोपेनमा मैले एउटा हाइड्रोजन माइनस गरे भने बन्छ यसबाट के C3H7, त्यो पनि अल्काइल ग्रुप भयो। सो यो नेमिङ भयो अल्काइल ग्रुपको मिथाइल, इथाइल एन्ड प्रोपाइल। अब फंक्शनल ग्रुपमा जाऊँ। फंक्शनल ग्रुप अघि न सफिक्समा आइसकेको छ। के हो त फंक्शनल ग्रुप भनेको? फंक्शनल ग्रुप आर द ग्रुप of atoms or just a single atom which determine the chemical properties of hydrocarbon. हाइड्रोकार्बन को केमिकल प्रपर्टीज लाई चेन्ज गर्ने अथवा त्यसको केमिकल प्रपर्टीज लाई डिटरमाइन गर्ने एटम्स और ग्रुप अफ एटम्स लाई हामी फंक्शनल ग्रुप भनेर भन्छौं
हामीले बुकमा अराउन्ड 6 वटा फङ्सनल ग्रुप्सको नेमिङ पढेका छौँ। त्यसमध्ये मैले 3 वटा एक्जाम्पल लिएर आएको छु। एउटा हाइड्रोक्सिल, इथर एन्ड अल्डिहाइड। OH भन्ने फङ्सनल ग्रुप हो एउटा एक्जाम्पल। O भन्ने पनि फङ्सनल ग्रुप हो। OH हामी हाइड्रोक्सिल भनेर भन्छौँ र कुनै पनि हाइड्रोकार्बनमा यदि OH जोडियो भने त्यति बेला बन्ने कम्पाउन्डलाई हामी अल्कोहल भनेर भन्छौँ। यदि कुनै पनि हाइड्रोकार्बनमा OH जोडिन्छ भने त्यति बेला अल्कोहल बन्छ। त्यसैगरी यदि कुनै पनि हाइड्रोकार्बनमा O जोडिन्छ भने त्यति बेला त्यो कम्पाउन्डको नाम इथर ग्रुपको कम्पाउन्ड फर्मेसन हुन्छ। र यो हाइड्रोक्सिल भनेको चाहिँ यसको नाम हो। हाइड्रोक्सिल फङ्सनल, यो फङ्सनल ग्रुपको नाम हाइड्रोक्सिल हो, यो फङ्सनल ग्रुपको नाम इथर हो। सिमिलरली COOH हामीले बुकहरू रिभिजन गर्दै गर्दाखेरि कतै यदि हाइड्रोकार्बन्समा COOH भन्ने फङ्सनल ग्रुप जोडिएको देख्छौँ भने त्यसलाई हामी एसिड भनेर बुझ्छौँ। यसको यो एसिड हो, एसिड ग्रुपमा पर्छ। त्यसैगरी CHO जोडिन्छ भने त्यसलाई हामी अल्डिहाइड भनेर भन्छौँ र यसको नाम भनेको कार्बोक्जाइलिक एसिड हो। यो फङ्सनल ग्रुपको नाम, यो फङ्सनल ग्रुपको नाम अल्डिहाइड हो। एन्ड फाइनली कहिलेकाहीँ CO जोडिन सक्छ। यो CO जोडिनु भनेको किटोन फ्यामिलीमा पर्नु हो। NH2 जोडिनु भनेको अमाइन फ्यामिलीमा पर्नु हो र यो फङ्सनल ग्रुपको नाम कीटो एन्ड अमिनो हो। Finally, I have collected some of the questions that might be important for this upcoming SEE examination. यो SEE examination को लागि 2 देखि 1 कहिलेकाहीँ 1 मार्क्स देखि 2 मार्क्स सम्ममा क्वेशन्सहरु सोधिन सक्छ based on the structure of the hydrocarbons and its type. So जस्तो 1 नम्बरमा what is hydrocarbon, what are alkanes, alkanes को सट्टामा कहिलेकाहीँ alkene, alkyne भनेर पनि सोध्न सक्छ। How many types of hydrocarbons are there? कति type? There are obviously 2 types of hydrocarbons. One is saturated and next one is unsaturated. What is homologous series? What is the full form of IUPAC? हामीले अघिनको जुन नेमिङ नोमेनक्लेचर पढ्यौं त्यो भनेको IUPAC सिस्टम अनुसार हो। IUPAC को फुल फर्म के हो त? इंटरनेशनल यूनियन अफ प्योर एंड अप्लाइड केमिस्ट्री। Differentiate between saturated and unsaturated hydrocarbons. Next question is butane is called a saturated hydrocarbon. Why? Saturated भनेपछि there is a single bond. Next question is why are alkanes also called paraffins? Paraffins mean they are less reactive. Acetylene is an unsaturated hydrocarbon. Acetylene भनेपछि first number of alkyne, that means it is ethyne. Ethyne को structure लाई describe गर्छौं, त्यसमा triple bond छ, that's why it is called unsaturated hydrocarbon. And finally differentiate between alkane and alkyne, differentiate पनि गर्छौं। ओके, आजको क्लासमा हामीले हाइड्रोकार्बन भनेको के हो, यसको टाइप्स के हो, अनि त्यसपछि सम अफ द इम्पोर्टेन्ट हाइड्रोकार्बन्सहरुको नेमिङ नोमेनक्लेचर कसरी गर्छौं र स्ट्रक्चर्सहरु कसरी लेख्छौं भन्ने कुरा बुझ्यौं। I think this class will be helpful for your revision को लागि हेल्पफुल हुनेछ भन्ने विश्वास राख्दै आजको क्लासबाट बिदा हुन्छु। नमस्ते।